सामाजिक सुरक्षा योजनामा सहभागी हुँदा हुने फाइदाहरू बारे बुझ्न समय लाग्नु स्वाभाविक नै रहेको छ। सबैलाई एकपटक सामाजिक सुरक्षामा फाइदा बारे बुझ्दै गएपछि यसप्रति सबैको आकर्षण बढ्दै जान्छ। सामाजिक सुरक्षा प्रणालीमा सहभागी जनाउन केही समय लागे पनि क्रमशः सबै रोजगारदाता र श्रमिकहरू सामाजिक सुरक्षाको दायरामा आउने कुराबाट हामीहरू सबै विश्वस्त छौँ। यसका लागि हामी अघि बढ्नुको विकल्प अब हामीसँग छैन। प्रस्तावित सामाजिक सुरक्षा योजनालाई कसरी सरल, सहज र प्रभावकारी रूपमा सञ्चालन गर्न सकिन्छ? हाम्रा सामाजिक संरचना, नेपालमा प्रचलनमा रहेका सामाजिक सुरक्षा सम्बन्धी व्यवस्था र योगदानकर्ताको चाहना र हितलाई मध्यनजर मद्दत पुगेको छ। यसबाट एकातिर प्रतिष्ठानहरूमा असल औद्योगिक सम्बन्ध कायम भई लगानी र व्यवसाय सञ्चालनको उपयुक्त वातावरण बनेको छ भने अर्कोतिर सुरक्षित भविष्यको प्रबन्धले श्रमिकहरू यस्तो नैतिक उत्तरदायित्व पुरा गर्ने र सामाजिक न्याय सुनिश्चित गर्दै सभ्य समाज निर्माण गर्ने उपाय हो। यसका अतिरिक्त वर्तमान सरकारको समृद्ध नेपाल सुखी नेपालीको आकाङ्क्षा पुरा गर्न समेत यस सामाजिक सुरक्षा योजना छ। गत वर्ष मनसिर 11 गतेदेखि आजका दिनसम्म करिब 11,000 रोजगारदाता र 1,16,000 श्रमिक सामाजिक सुरक्षा कोषमा सूचीकृत भई 17 करोड योगदान समेत सङ्कलन भइसकेको छ। कोषले सुरु गरेको 4 योजनाहरूमध्ये यसबीचमा मृत्यु भएका 2 योगदानकर्ताका आश्रित परिवारले सुविधा प्राप्त गर्न सुरु गरिसकेका छन् भने मातृत्व सुरक्षा योजना दुर्घटना र उपचार वापस सुविधाको माग दाबी भई वरिष्ठ उपाध्यक्षज्यू, साना तथा घरेलु उद्योग सङ्घका अध्यक्षज्यू, अन्य पदाधिकारीज्यूहरू, रोजगारदाता तथा ट्रेड युनियनका नेताज्यू, प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, रोजगारदाताज्यूहरू, श्रमिक साथीहरू, सर्वप्रथम त सबैलाई मेरो न्यानो अभिवादन म गर्न चाहन्छु। सामाजिक सुरक्षा दिवसको अवसरमा मन्तव्य राख्न पाउँदा मलाई साह्रै खुसी पनि लागेको छ। हुन त उद्योग वाणिज्य महासङ्घको तर्फबाट रोजगारदाता परिषदका अध्यक्ष चन्द्र ढकालजीले यसअघि हाम्रो उद्योग वाणिज्य महासङ्घको कुरा राखिसक्नु भएको छ, तर म केही थप गरेर त्यसमा राख्न चाहन्छु। सामान्य प्रधानमन्त्रीज्यूबाट योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको शुभारम्भ भएको आज 1 पुरा भएको छ। सामाजिक सुरक्षा योजनाको शुभारम्भसँगै उद्योग प्रतिष्ठान र श्रमिकहरूको सूचीकरण प्रक्रिया सुरु भई श्रावण महिनादेखि सूचीकरण भएका श्रमिकहरूको योगदान रकम जम्मा गर्ने काम पनि सुरु भइसकेको हामी सबैलाई थाहा भइसकेको छ। सामाजिक सुरक्षा योजना कार्यान्वयनको क्रममा सामाजिक सुरक्षाका योजनाबारे जानकारीको कमी तथा केही व्यवहारिक कठिनाइको कारण उद्योग प्रतिष्ठान र श्रमिकहरूको सूचीकरण प्रक्रियामा केही ढिलाइ हुन गए पनि क्रमशः रोजगारदाता र श्रमिक सूचीकरणको सङ्ख्या बढ्दै गइरहेको छ। अघि सङ्ख्याहरू पनि हामीले सुन्यौँ, 1,000+ बढी कम्पनीहरू दर्ता भइसकेका छन् र 1,15,000 श्रमिकहरू पनि दर्ता भइसकेका छन्। यो राम्रो सुरुवात मान्न सकिन्छ। सामाजिक सुरक्षा जस्तो दूरगामी प्रभाव पार्ने व्यवस्थाको सञ्चालन प्रक्रिया सुरुहरूमा केही जटिलता देखिए तापनि सहज रूपमा यसलाई व्यवहारिक कठिनाइको समाधान गर्दै अगाडि बढ्दै लग्नुपर्ने हाम्रो धारणा रहेको छ। सामाजिक सुरक्षा योजनामा सहभागी हुँदा हुने फाइदाहरूबारे बुझ्न समय लाग्नु स्वाभाविक नै रहेको छ। सबैलाई एकपटक सामाजिक सुरक्षामा सहभागी गराउन खोज्दा आउन सक्ने व्यवहारिक जटिलतालाई ध्यानमा राखी चरणबद्ध रूपमा सामाजिक सुरक्षा सहभागी हुने व्यवस्था हुँदा सहज हुने देखिन्छ जस्तो हाम्रो विश्वास रहेको छ। हाम्रो आफ्नै मौलिकता विशेषताहरू छन्। निजी क्षेत्रका उद्योग प्रतिष्ठानको आकार प्रकारको विविधताले पनि सबै रोजगारदातालाई एकैपटक सूचीकरणको दायरामा ल्याउन प्राविधिक एवं व्यवहारिक हिसाबले सजिलो छैन। सामाजिक सुरक्षा प्रणाली र यसका फाइदाबारे बुझ्दै गएपछि यसप्रति सबैको आकर्षण बढ्दै जान्छ। सामाजिक सुरक्षा प्रणालीमा सहभागी जनाउन केही समय लागे पनि क्रमशः सबै रोजगारदाता र श्रमिकहरू सामाजिक सुरक्षाको दायरामा आउने कुराबाट हामीहरू सबै विश्वस्त छौँ। यसका लागि हामी धैर्यता र थप सहकार्यको आवश्यकता पर्छ भन्ने कुरामा म पुनः एकपटक जोड दिन चाहन्छु।
सामाजिक सुरक्षा योजना कार्यान्वयन गर्ने प्रक्रियामा देखिएका जटिलता समाधान गर्ने काम भइरहेकै छ। सामाजिक सुरक्षा योजना सञ्चालनमा अझै पनि केही अस्पष्टता रहेकोले सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधिमा थप परिमार्जनको आवश्यकता पनि महसुस गरिएको छ। सामाजिक सुरक्षा योजनामा रहेका कमी कमजोरीलाई सुधार गरी अघि बढ्नुको विकल्प अब हामीसँग छैन। प्रस्तावित सामाजिक सुरक्षा योजनालाई कसरी सरल सहज र प्रभावकारी रूपमा सञ्चालन गर्न सकिन्छ? हाम्रा सामाजिक संरचना नेपालमा प्रचलनमा रहेका सामाजिक सुरक्षा सम्बन्धी व्यवस्था र योगदानकर्ताको चाहना र हितलाई मध्यनजर गरी सामाजिक सुरक्षा योजनालाई थप आकर्षक र व्यवहारिक बनाउन जरुरी छ जस्तो पनि देखिन्छ। रोजगारदाताको सङ्ख्या नेपाल उद्योग वाणिज्य महासङ्घ सामाजिक सुरक्षा प्रणाली कार्यान्वयनमा क्रियाशील रहेका कुरामा जोड दिँदै यस प्रक्रियालाई सफलतापूर्वक अगाडि बढाउन सरकार ट्रेड युनियन र अन्य सबै पक्षहरूसँग सहकार्य गर्ने प्रतिबद्धताको साथ सामाजिक सुरक्षा दिवसको अवसरमा सबैलाई पुनः एकपटक म शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। मन्तव्यका लागि नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गो महार्दिक अनुरोध गर्दछु। आज कार्यक्रमको सभापति महोदय, माननीय उप प्रधानमन्त्रीज्यू एवं हाम्रो पार्टीको गौरवशाली नेता माननीय ईश्वर पोखरेलज्यू, हाम्रा माननीय सांसदजी मित्रहरू, माननीय योजनाका सदस्यज्यू, त्यो एफएनसिसिआईका वरिष्ठ उपाध्यक्षज्यू, युएनआईका अध्यक्षज्यू, नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्षज्यू, घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्षज्यू, उपस्थित विशिष्ट अतिथिहरू, सञ्चारकर्मी साथीहरू, महिला तथा सज्जन वृन्द, आज हामी दोस्रो सामाजिक सुरक्षा दिवस मनाउने उत्सवमै क्षणमा छौँ। गत वर्ष आजकै दिनबाट सामाजिक सुरक्षा योजनाको घोषणा भएको थियो। श्रमिकहरूको सुरक्षित र निश्चित भविष्यको सुनिश्चितता गरिएको आजको दिन श्रमिक र उद्यमी व्यवसायी दुवैका लागि विशेष उल्लासपूर्ण दिन रहेको छ। सामाजिक सुरक्षा कार्यक्रमले श्रमिकहरूको सुरक्षा र रोजगारदाताहरूको श्रमिकप्रतिको दायित्व निर्वाहका लागि वित्तीय सुनिश्चितता गरी श्रमिकहरूलाई सम्मानजनक जीवनयापन गर्न र प्रतिष्ठानहरूको उत्पादकत्व बढाउन मद्दत पुगेको छ। यसबाट एकातिर प्रतिष्ठानहरूमा असल औद्योगिक सम्बन्ध कायम भई लगानी र व्यवसाय सञ्चालनको उपयुक्त वातावरण बनेको छ भने अर्कोतिर सुरक्षित भविष्यको प्रबन्धले श्रमिकहरू सम्पूर्ण रूपमा काममा केन्द्रित हुने अवस्था पनि सृजना भएको छ। फलस्वरूप श्रमिक र प्रतिष्ठान दुवैको उत्पादकत्व बढ्न गई राष्ट्रिय अर्थतन्त्रमा सकारात्मक योगदान प्राप्त हुँदा सन्तुलित एवं दिगो आर्थिक वृद्धिको राष्ट्रिय लक्ष्य हासिल गर्न मद्दत पुग्नेछ। अत्यन्त न्यून श्रमिकमा जीवनयापन गरिरहेका श्रमजीवीको आर्थिक सामाजिक र मनोवैज्ञानिक अवस्थालाई भर्ती गरी ती श्रमिकहरूलाई सामाजिक न्याय प्रदान गर्नु राज्यको नैतिक दायित्व पनि हो। सामाजिक सुरक्षा योजना राज्यको यस्तो नैतिक उत्तरदायित्व पुरा गर्ने र सामाजिक न्याय सुनिश्चित गर्दै सभ्य समाज निर्माण गर्ने उपाय हो। यसका अतिरिक्त वर्तमान सरकारको समृद्ध नेपाल सुखी नेपालीको आकाङ्क्षा पुरा गर्न समेत यस सामाजिक सुरक्षा योजनाले महत्त्वपूर्ण भूमिका खेल्दछ। सबैका लागि सामाजिक सुरक्षाको लक्ष्य रोजगारदाता श्रमिक र सरकार बीचको साझेदारी र अन्तर्राष्ट्रिय श्रम मापदण्डको पालनबाट मात्र प्राप्त गर्न सक्नेछ। एक वर्ष अगाडि शुभारम्भ गरी यसै आर्थिक वर्षको श्रावण महिनाबाट कार्यान्वयनमा ल्याइएको सामाजिक सुरक्षा योजनामा योगदानकर्ताहरूको उत्साहजनक सहभागिता देखिएको छ। यस योजनाको सफल कार्यान्वयनबाट श्रमप्रति सम्मानको भावना र आकर्षण बढ्न गई स्वदेशमै मर्यादित रोजगारीको वातावरण सृजना गर्न समेत
मद्दत पुगेको छ। यसले गर्दा आन्तरिक रोजगारीका अवसरहरू वृद्धि हुनेछ र वैदेशिक रोजगारी प्रतिको आकर्षण क्रमशः कम हुँदै गई नेपाली श्रम र सिपको स्वदेशमै उपयोग गर्न सकिनेछ। गत वर्ष मनसिर 11 गतेदेखि आजका दिनसम्म करिब 11,000 रोजगारदाता र 1,16,000 श्रमिक सामाजिक सुरक्षा कोषमा सूचीकृत भई 17 करोड योगदान समेत सङ्कलन भइसकेको छ। कोषले सुरु गरेको 4 योजनाहरूमध्ये यसबीचमा मृत्यु भएका 2 योगदानकर्ताका आश्रित परिवारले सुविधा प्राप्त गर्न सुरु गरिसकेका छन् भने मातृत्व सुरक्षा योजना दुर्घटना र उपचार बापत सुविधाको माग दाबी भई प्राप्त भई प्रक्रियामा रहेका छन्। सामाजिक सुरक्षा योजनाको कार्यान्वयनको पहिलो चरणमा निजी प्रतिष्ठानबाट सुरु भए पनि स्वरोजगारमा रहेका व्यक्ति र अनौपचारिक क्षेत्र लगायतका सबै क्षेत्रका श्रमिकहरूलाई समेत क्रमशः सामाजिक सुरक्षा योजनाको दायरामा समेट्दै लगिनेछ। आजको यस महत्त्वपूर्ण क्षणसम्म आइपुग्न संवाद र अन्तक्रियाको लामो श्रृङ्खलामा सघन गृह कार्य तथा कार्यान्वयनमा जोड गर्ने मन्त्रालयको विगतका नेतृत्वहरू निरन्तरको संवाद र सक्रिय योगदान पुर्याउनु हुने राजनीतिक दल रोजगारदाता ट्रेड युनियन श्रम तथा सामाजिक सुरक्षा क्षेत्रका विज्ञहरू तथा सञ्चार जगत कर्मचारी लगायत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा सबै श्रमिक तथा रोजगारदाताहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा सहभागी भई सुरक्षित भविष्य सुनिश्चित गर्न र सुरक्षित एवं निश्चित वातावरण विकास गरी उत्पादन एवं उत्पादकत्व अभिवृद्धि गरी समृद्ध नेपाल